नमस्कार, आज हामी यस भिडियोमा लघुकथाकार हिरण्य भोजपुरेको लघुकथा जुम्राहरू सुन्नेछौँ। सुरुमै म सगरमाथाबाट सुरु भएँ, हुनुपर्ने समुद्रबाट थियो। खोइ समुद्रको सतह त मलाई थाहा छैन, मैले बुझेसम्म अग्लो हुनुको हद सगरमाथा हो, त्यहीँबाट लाग्छ म सुरु भएँ। केही भाग्यमानी व्यक्ति मात्र सुरुमा सचिव भएका छन्, म त्यही भाग्यमानीमा परेँ। तर जिन्दगी अग्लाइ मात्र नहुँदो रहेछ, यो कुरा धेरै पछि थाहा पाएँ। कपाल मेरो धेरै अघिदेखि फुल्न थालेको हो, तर मेरा विचारहरू झन झन जवान बन्दै गएकोमा मलाई गर्व लागेको छ। म मृगमरिचिका होइन, मलाई लाग्छ म जिन्दगीलाई धेरै हदसम्म भोग्न सक्दछु। हालसालै मेरा एकजना हितैषी मित्रले भन्नुभयो, सचिव तिमी जति बढी जागिर खान्छौ त्यति नै बढी दुखी हुनेछौ। उनको भनाइमा हर्ष थिएन, दर्द थियो। त्यो दर्दमा म डुबेँ। मलाई लाग्यो म जागिर खाइरहेको छैन, जागिरले मलाई खाइरहेको छ। अनि के खानलाई हो, मैले सचिवको जागिर खान छाडिदिएँ। सचिवको जागिर खान थालेको दिनदेखि लाग्छ मैले धेरै कुरा गुमाएँ, धेरै जसो गुम्न नहुने कुरा गुमाएँ। तर एउटा कुरा गुमाएकोमा भने मलाई दुःख लागेन, मैले जागिर छाडेको दिनदेखि जुम्राहरू म कहाँ आउन छाडे, बिहान उफ्राँदै कहिले कहाँ आइपुग्नु बेग्लै कुरा हो।